आज हामी टु थाउजन्ड सेभेन फिफ्टी यानि कि हामी भविष्यको कुरा जानेवाला छौँ यो भिडियोलाई प्लिज लाइक गरिदिनु होला यसलाई बनाउनु मिहिनेत लाग्यो हामीहरू जसले सोच्छौँ भविष्यमा के कस्तो चिजहरू आउँछ रोबोटहरूसित खेल्न पाइन्छ भन्ने रहेछ तर अहिलेको अहिलेको समय जसो जसो पहिलाको पनि त्यस्तै हुन्छ टु थाउजन्ड फिफ्टीमा जुन छ धेरै टेक्नोलोजीहरू बढेर पृथ्वीलाई हानि यानि मानिसहरूलाई पनि हानि पुग्ने कुरा जनाउँदछ त्यहाँनिर धेरै टेक्नोलोजी बनिसकेको हुन्छ या यहाँनिर त गाडी पनि गाडी पनि मजाले चल्ने खालको सोलर प्यानबाट चल्ने खालको गाडीहरू बनिसक्छ अनि त्यसपछि यो न्यु वर्ल्डमा यो के हुन्छ भन्दाखेरि धेरै जस्तो मानिसहरूले गर्नुपर्ने केही काम हुँदैन सबै रोबोटले मात्र गर्छ हामीहरू भविष्यमा सबै रोबोटकै का रोबोटकै सायदाद्वारा सबै काम गर्ने भएकोले रोबोटलाई हामी अझै बुद्धिमान बनाउँछौँ र रोबोटहरू पनि बुद्धिमान हुँदै जान्छ र रोबोटहरूको सङ्ख्या एकदम बढी हुनेछ हामीले हेर्दै गरेको डोरेमोन कार्टुनमा पनि एउटा भविष्यमा आएको रोबोट हो तर हामीले रोबोटलाई धेरै ज्ञान दिइरहयौँ भन्ने रोबी रोबोटहरूको एकदम माइन्डहरू बढ्नेछ र उनीहरूको टेक उनीहरूले टेक्नोलोजी एकदम बढी बनाएर आफ्नो जस्तै साथीहरू बनाउँछ र अन्त्यमा मानिसहरूसित फाइट पनि गर्न खोज्छ र केही समय फाइट ग गरी रहेको बेला अब उनीहरूको माइन्ड एकदम बढिसकेपछि उनीहरूले यो पृथ्वीमा कब्जा गर्ने आर्ट आर्टसम्म गरिसक्छ र हामी पहिलाको जस्तो मानिसहरू यो पृथ्वीको राजा ज हो भनेर भन्छौँ तर होइन अब केही समयपछि टु थाउजन्ड फिफ्टिनमा सबै रोबोटहरूको कब्जा हुनेछ र एक दिन अन्तिम दिनमा एक दिन पृथ्वी ब्ला पृथ्वी पड्किने छ तर पड्केन भने यस्तो खालको समस्या पनि आइपुग्नेछ मानिसहरूको अन्तिम युद्ध केवल रोबोटसित हुन्छ यो रोबोटसित युद्ध गर्ने एकदम भयङ्कर एउटा अन्तिम युद्ध हुनेछ रोबोटसित लडाइँ गर्ने र रोबोटहरूको सङ्ख्या यति हुन्छ कि जुन मान्छेले पनि टिक्न सक्दैन र जति रेस्लरहरूले पनि टिप्न सक्दैन मान्छेभन्दा धेरै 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 रोबोटहरूको सङ्ख्या बढिसकेको हुन्छ त्यसैले मानिसहरूले रोबोटलाई कदापि हराउने एउटा उपाय पनि हुँदैन र रोबोटको ज्ञान यति बढ्छ कि यो मान्छेले अब के गर्छ भन्ने कुरा पनि सट्टा था थाहा पाइदिइहाल्छ र थाहा पाइदिन्छ र त्यो पछाडि अगाडि सबै क्यामेरा लगाएको हुन्छ र जहाँबाट मान्छे आउँछ त्यहाँनिर अट्याक गर्न थाल्छ हो त्यस्तो त्यस्तोको क्रममा सबै मानिसहरू एक दिन यो पृथ्वीमा नष्ट हुन्छ र सबै युद्ध गर युद्ध गरिरहने क्रममा पृथ्वीमा एउटा जला विस्फोट हुन्छ र पृथ्वीको आधी भाग आधी भाग उडेर जान्छ जस्तै कि यो पिक्चर हेर्न सक्नुहुन्छ यो पिक्चर अन्तिम समयको हो यो पिक्चरमा तपाईँले पृथ्वी पड्किरहेको छ देखिरहनु भएको छ तर यो रियलमा हुने कुराहरू हो टु थाउजन्ड फिफ् टु थाउजन्ड वर्ल्ड एकदम राम्रो वर्ल्ड भनेर रा, सोचिरहनु हुने दर्शकहरूलाई म माफी चाहन्छु किनकि यो न, यो अन्तिम दिन पनि हुनसक्छ त्यसैले यसको लागि तयार रहनुहोस् तपाईँलाई कुन चाहिँ श्रृङ्खला मन पऱ्यो त श्रृङ्खला यानि कि रोबोट र टु थाउजन्ड फिफ्टीको दुनियाँमा तपाईँलाई कुन राम्रो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला आजको लागि यति नै अरू भिडियो हेर्नुको लागि सब्सक्राइब गरिदिनु होला フフフフフフフフフフフフ。